आज हामीले स्टार्ट गर्ने भनेको चाहिँ आरएमएस भ्यालु अफ एसी भन्ने ठीक छ है। आरएमएस इसको मिनिङ चाहिँ यसको फुल फर्म चाहिँ के हो त रुट मिन स्क्वायर भ्यालु अफ एसी ठीक छ। अब यसको डेफिनेसन चाहिँ ठ्याक्कै अस्ति हामीले पढेको एभरेज जस्तै छ। पहिला सुरुमा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि रुट मिन स्क्वायर भनेको चाहिँ जस्तै यता हेर भ्यालुहरु भन्छु म, जस्तै एसी के हो त अल्टरनेटिङ करेन्ट हो। के हो अल्टरनेटिङ करेन्ट हो। यसको हरेक पोइन्टमा के छ यसको भ्यालुहरु डिफर भइरहेको छ ठीक छ। जस्तै यसको यो म्याक्स भ्यालु भयो होला हैन, त्यसै यो मिन भ्यालुहरु भयो, मिनिमम भ्यालुहरु भयो। जस्तै मानौँ यहाँनिर लेटेस्ट सपोज यो 0 छ, मानौँ यो 5 भयो, यो 10 भयो, यो 15 भयो, सरी यो फेरि 5 भयो अनि 0 भयो, अनि यो फेरि के भयो भन्दाखेरि -5 -10 -5 अनि 0 भयो ठीक छ है त। हजुर। अब त्यस पछाडि गएर अब हामीले के बुझ्नु पर्यो भन्दा हामीले एसी पहिला सुरुमा म यसको डेफिनेसन जान अगाडि किन आरएमएस भ्यालु लिने त, एभरेज भ्यालु किन नलिने, किन म्याक्सिमम भ्यालु किन मिनिमम भ्यालु नलिने त भन्ने कुरामा जाम है त ठीक छ। म सिद्धाको भाँडाकुटी बजिरहेको छु। सो हामीले पहिला के बुझ्नु पर्यो भन्दाखेरि किन हामीले चाहिँ मिनिमम भ्यालु लिएनौँ, किन म्याक्सिमम लिएन, किन यो लिएन भन्ने कुरामा, किन रुट मिन स्क्वायरै लियो भने चाहिँ म जाम अनि त्यसको डेफिनेसनमा जान्छु म। किन भन्दाखेरि एसी भनेको भेरिएबल हो। एसी भनेको भेरिएबल भ्यालु, यसको धेरै भ्यालुहरु छन् र हामीलाई यसको क्याल्कुलेटिभ फर्ममा लानको लागि एउटा फिक्स भ्यालु चाहिएको छ। त्यसको लागि सबभन्दा मोस्ट एक्युरेट फर्म के हुन सक्छ भन्ने हिसाबले चाहिँ हामीले रुट मिन स्क्वायरको लिएको हो। जस्तै माने यो 5 10 यो छ भने हामीले के गर्छौं त 5 + 10 + हैन अब 0 त्यसपछि गएर यसलाई के गर्दा हामीले डिभाइड बाइ 3 गर्यौं ठीक छ। सो कति आयो 15, त्यसपछि 15 डिभाइड बाइ 3 कति आयो 5 ठीक छ। अब यहाँनिर अझ पनि छ अरु पनि, जस्तै मानौँ यहाँनिर यो के रे अरु भ्यालु पनि आउँछ अनि यसलाई हामीले के गर्छौं स्क्वायर गर्यौं ठीक छ। स्क्वायर गर्यौं, स्क्वायर गरेपछि 25 आयो। यस्तै गरेर यसको विभिन्न भ्यालुहरुलाई हामीले माने यो मैले 5 त धेरै लेखे मैले, अब कुनै छ भने विभिन्न भ्यालुलाई हामी के गर्यौं पहिला त्यसको एभरेज निकाल्यौं र त्यसको स्क्वायर निकाले पछाडी के भयो त यसले चाहिँ के दिनु भयो त मोस्ट एक्युरेट फर्म तिर लाने भयो फर द क्याल्कुलेसन। डीसी मा त के हुन्थ्यो सजिलै हुन्थ्यो, मानौं यसमा चाहिँ 2 एम्पियर करेन्ट बग्यो भने 2 एम्पियर करेन्ट बग्यो भन्न पाइन्थ्यो नि, डीसी मा त फिक्स थियो नि। तर एसी मा त 2 एम्पियर भन्न पाइएन, एकैछिनमा चेन्ज भएको छ, एकैछिनमा 2 एम्पियर कुनैमा एकैछिनमा 1 एम्पियर कुनैमा 0 भएको छ फेरि। त्यसकारणले गर्दाखेरि चाहिँ हामीलाई एक्युरेट फर्म अफ क्याल्कुलेसन गर्नको लागि हामीले के प्रयोग गरेको रुट मिन स्क्वायर गरेको हो। यसले के गर्छ त हामीलाई विभिन्न न्युमरस भ्यालुजहरुलाई चाहिँ एउटा सिंगल भ्यालुमा मोस्ट एक्युरेटली रिप्रेजेन्ट गर्नको लागि चाहिँ वी युज के त रुट मिन स्क्वायर भ्यालु। यसको डेफिनेसन चाहिँ के हो भन्दाखेरि फेरि ध्यानले सुन, जस्तै हामीले एउटा रेजिस्टेन्स आर छ, यसमा हामीले अब यहाँनिर अर्को चाहिँ फेरि रेजिस्टेन्स नै आर छ, यो चाहिँ स्टेडी करेन्ट अथवा हामीले डीसी भन्दा नि भयो। अर्को चाहिँ यो चाहिँ के छ त फ्लक्चुएटिङ करेन्ट छ। फ्लक्चुएटिङ करेन्ट भनेको के एसी करेन्ट छ, रेजिस्टेन्स आर नै छ ठीक छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि आरएमएस लाई कसरी डिफाइन गर्नु त, यो के हो भन्दाखेरि फ्लक्चुएटिङ जस्तो तिमीलाई थाहा छैन, यदि यो कुनै रेजिस्टेन्स आर मा हामीले पठायो भने यसमा जति एनर्जी के हुन्छ त डेसिपेट, बुझ्छ डेसिपेट भनेको बुझ्छु, एनर्जी डेसिपेट भनेको बुझ्छु नहीं सर लॉस सर खर्च कति खर्च भयो त एनर्जी, एउटा करेन्ट चाहिँ रेजिस्टेन्स आर बाट ट्राभल गर्दाखेरि त्यसमा कति एनर्जी खर्च भयो त
भन्ने कुरा नै के हो त इनर्जी डिसिपेसन भन्छ र इनर्जी डिसिपेट हुन्छ त्यो भनेको I स्क्वायर RT भन्छ ठीक छ अब ध्यान सुन है अब हामीले के गर्यौं भन्दाखेरि यो फ्लक्चुएटिङ करेन्टलाई हामीले रेजिस्टेन्स R मा पठायौं है सर्टेन टाइम t सम्म पठायौं र लेट अस सपोज यसमा चाहिँ 20 जुल लाग्यो 20 जुल चाहिँ यसमा खर्च भयो नि हामीले पत्ता लगायौं अब ए 20 जुल चाहिँ हामीले यो डीसी पठाएर रेजिस्टेन्स त्यही आर राखेर त्यही टाइममा कति पठाउनु पर्थ्यो होला त यो स्टेडी करेन्ट त्यही 20 जुल नै एनर्जी डिस्ट्रिब्युट गर्नको लागि त्यो भ्यालु नै के हो त आरएमएस भ्यालु हो कुरा बुझ्यो कि बुझेनौ फेरि सर फेरि है त फेरि ध्यानले सुन ल मात्रै क्या एउटा रेजिस्टेन्स आर छ त्यसमा हामीले एसी पठाइसकेका छौं एसी पठाइसके पछाडी त्यसमा सडन टाइम टी मा हामीले पठाइसके पछाडी त्यसले मानव 20 जुल सडन एनर्जी भनौं मैले 20 जुल राखे हिसाब गर्न हामीले एक्सप्लेन गर्न सजिलो हुन्छ त्यसले 20 जुल चाहिँ के गर्दैछ खर्च गर्दै रहेछ भने त्यही 20 जुल खर्च गर्नको लागि स्टडी करेन्टलाई कति करेन्ट चाहिन्छ स्टडी करेन्ट कति चाहिन्छ त त्यही रेजिस्टेन्स र त्यही टाइममा भन्ने कुरा नै त्यो करेन्टको भ्यालु नै के हो त आरएमएस हो बुझ्यो यस सर फेरि सुन हामीले चाहिँ के गरेका छौं त फ्लक्चुएटिङ एसी करेन्टको मिडियममा राखेर रेफरेन्सलाई राखेर डीसी चाहिँ कति चाहिन्थ्यो होला स्टडी भनौं डीसी भन्दा स्टडी है डीसी सँग चाहिँ यो नजिक हुन्छ तर हामीले यसले स्टडी करेन्ट भन्छौं भनेको नन फ्लक्चुएटिङ करेन्ट स्टडी करेन्ट कति चाहिन्छ त्यही जति नै एनर्जी डिस्ट्रिब्युट गर्नको लागि यदि त्यसमा चाहिँ एसी करेन्ट फ्लो हुन्छ सडन टाइम टी को लागि र त्यही रेजिस्टेन्स आर को लागि भन्ने कुरा नै के हो त आरएमएस हो अस्तिको चाहिँ एभरेज के थियो त त्यही फ्लक्चुएटिङ करेन्ट हामीले एउटा तारमा फ्लो गर्दाखेरि त्यसमा कति चार्ज निस्किन्छ कति चार्ज फ्लो हुन्छ त्यही चार्ज चाहिँ हामीले ल्याउनको लागि कति स्टडी करेन्ट ल्याउनु कति स्टडी करेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ एभरेज करेन्ट थियो भने यसमा चाहिँ एनर्जी डिस्ट्रिब्युटको कुरा आउँछ भनेको एनर्जी कति खर्च भयो त एनर्जी कति खर्च भयो भन्ने कुरा नै के हो त आरएमएस हो यसलाई नेपालीमा लेखौँ है पहिला नेपालीमा लेखाउँछु इंग्लिशमा लेखाउँछु जरा सुन एउटा एसी करेन्ट रेजिस्टेन्स आर बाट ट्राभल गर्दा टाइम टी मा जति एनर्जी डिसिपेटलाई हामीले अब खर्च भन्ने बुझौँ है त डिसिपेट गर्छ त्यति नै एनर्जी डिसिपेट गर्न कति स्टडी करेन्ट चाहिन्छ at same R and T and in T time T यो नै के हो त आरएमएस को मेन कुरा है एउटा एसी करेन्ट आर बाट ट्राभल गर्दा टाइम टी मा जति एनर्जी डिस्ट्रिब्युट गर्छ त्यति नै एनर्जी डिस्ट्रिब्युट गर्नको लागि कति स्टडी करेन्ट चाहिन्छ त सेम आर र सेम टी मा भन्ने कुरा नै के हो त आरएमएस हो बुझ्यो सबले यस सर मैले नेपालीमा लेख्दैछु कसैले यसमा केही नबुझेको छन् भन्न म अनि अब इंग्लिशमा लेखाउँछु यसलाई म सर एनर्जी कस्तो बेलामा हुन्छ भन्नाले कसरी हुन्छ यस्तो हुन्छ सुन जस्तै तिम्रो घर बत्ती छ होला बत्ती बाल्दाखेरि तिमीले बत्तीले छोड्छौ कहिले छ सर तातो हुन्छ त्यो तातो कसरी भयो त भन्दाखेरि त्यो करेन्ट त्यहाँ बगिरहँदाखेरि चाहिँ त्यसले हिट डेसिपेट गरिरहेको छ के कुरा बुझ्यौ नि
करेन्ट ए, तारमा हुन्छ। बग्ने बित्तिकै त्यसले केही न केही इनर्जी डिस्ट्रिब्युट गरिहाल्छ अनि त्यही रेजिस्टेन्सको कारणले गर्दा बत्ती बल्ने हो कि हजुर सर, हजुर बुझ्यो सर। ल अहिले ल भन शीतल तिमीले के बुझ्यौ यसलाई जस्ट डिफाइन गर त मैले भनेको कुरा आरएमएस चाहिँ हेरेर भनौ त तिमीले के बुझ्यौ सर मैले बुझेको चाहिँ हाम्रो अल्टरनेटिङ करेन्टले चाहिँ हाम्रो अल्टरनेटिङ करेन्टले जति इनर्जी चाहिँ युज गर्छ नि त्यसलाई चाहिँ हाम्रो डिसी फर्ममा अब त्यही रेजिस्टेन्स र त्यही कपर वायर अथवा त्यही वायरमा चाहिँ गर्दाखेरि चाहिँ कति चाहिँ इनर्जी युज हुँदो रहेछ कति भन्ने करेन्ट चाहिन्छ कति भ्यालु चाहिन्छ भन्ने कुरा है हजुर ल थ्यांक यू अरु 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 कोही ट्राई गर्ने एकचोटी त प्रसिद्धिका पौडेल तिमी ट्राई गर त तिमीले के बुझ्यौ आरएमएस भनेको प्रसिद्धिका रञ्जन ल रञ्जन ट्राई गर एकचोटी है ल कोही ट्राई नगर्ने अरु ल राजु ल भन राजु यदि हामीले हजुर एउटा एसी करेन्टलाई चाहिँ एउटा रेसिस्टेन्स आर मा पठाउँदाखेरि अनि त्यसले जति एनर्जी लुज गर्छ अनि जति चाहिँ हामीले चार्ज निस्कन्छ नि त्यति चार्ज निस्किनलाई चाहिँ कति इनर्जी निस्किन्छ इनर्जी इनर्जी हजुर इनर्जी निस्किदा त्यति इनर्जी निकाल्न चाहिँ कति त्यति इनर्जी चाहिँ कति जुल मतलब कति जुल डीसी करेन्टबाट निस्किन्छ नि त्यसलाई चाहिँ आरएमएस राजुले अलिअलि छमक ल्याए अरु कसैले ल हात उठाऊ इन्ट्रेस्टेड हात उठाऊ हामी यत्रो पढ्ने भइसक्यौं स्टिल हामी लाजानु भएन कुरामा सरी सर यहाँ माइक अन गर्नेबाट ओके अरु रोचक ल बना रोचक सर कुनै एसी करेन्ट कुनै फिक्स रेसिस्टेन्ट आरबाट पास गर्दा कुनै फिक्स टाइममा जति इनर्जी चाहिँ लस डिसिपेट गर्छ लस गर्छ नि त्यतिकै इनर्जी लस गर्नको लागि त्यही टाइममा र त्यतिकै रेसिस्टेन्समा डीसी करेन्ट कति चाहियो भने त्यसलाई नै के रे आरएमएस भनिन्छ भेरी गुड रोचक है रोचकको फुल नेम के हो रोचक रोचक चौधरी भेरी गुड एकदम दामी भन्यो ल यही कुरा है रोचकले एकदम राम्रो कुरा गर्यो ल थ्यांक यू सर सिम्पल है म फेरि एकचोटि भन्छु ध्यान लगाएर सुन है जस्तै एउटा एसी करेन्ट छ एसी करेन्टलाई मैले रेजिस्टेन्स आर र टाइम टी मा पठाउँदाखेरि जति यहाँबाट हिट निस्क्यो नि मानव हिट यहाँ निस्क्यो नि अब हिट त इनर्जी भन्नु मैले हिट इनर्जी निस्क्यो यो एसी को कुरा भयो र त्यही हिट निकाल्नको लागि चाहिँ मैले अब कति स्टेडी करेन्ट चाहिँ बगाउनु पर्ला कति स्टेडी करेन्ट चाहिएला त्यही रेजिस्टेन्स त्यही टाइममा त्यो स्टेडी करेन्टको भ्यालु नै के हो त आरएमएस हो के बुझ्यौ सबले कति इनर्जी लुज भयो भन्ने हो सर यस्तो जस्तै एसी मा चाहिँ यति हिट इनर्जी लुज भयो अब त्यही इनर्जी लुज गर्नलाई कति चाहिन्छ त स्टेडी करेन्टको भ्यालु दैट इज द के त आरएमएस भ्यालु के रेफरेन्स को वेमा यसलाई के गरेको डिफाइन गरेको किन भन्दाखेरि एसी को भ्यालु त के हुन्छ त फ्लक्चुएटिङ हुन्छ नि त हो के हैन अब हामीले यसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि डीसी लाई रेफरेन्स मानेर डिफाइन गरिरहेका छौं के कुरा बुझ्यौ नि ठीक छ कसैले नबुझेको छ भने भन है यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ किन हामीले जति पनि न्युमेरिकल गर्नुपर्छ अब सबै हामी आरएमएस को कन्सेप्टमा बसेर गर्नुपर्ने हुन्छ ठीक छ त्यही कारणले गर्दाखेरि चाहिँ आरएमएस किन लिन्छ आरएमएस बिकज इट इज द मोस्ट एकदमै के छ नजिक एक्युरेटली के छ त एक्युरेट भ्यालु अफ डिफाइनिङ द एसी भ्यालु एसी को भ्यालुले मोस्ट एक्युरेटली डिफाइन गर्न सक्ने भ्यालु नै के हो आरएमएस भ्यालु हो एउटा कुरा अनि अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ के छ डीसी को रेफरेन्सलाई डिफाइन गरिन्छ किन भन्दा एसी को त भेरिएबल भयो नि त भ्यालु त्यही कारणले गर्दा डीसी लाई रेफरेन्स मानेर गर्नु पर्यो र डीसी लाई रेफरेन्स कसरी मान्छ भन्दाखेरि जति एसी ले हिट प्रोडक्सन गर्यो त्यही हिट प्रोडक्सन त्यति एनर्जी डिस्ट्रिब्युट गर्नको लागि स्टेडी करेन्ट कति चाहिन्छ त त्यही रेजिस्टेन्स त्यही टाइममा त्यसलाई नै आरएमएस भ्यालु भन्ने हो यसलाई अब नेपालीमा लेखिसके हामीले अब इंग्लिशमा लेखेमा इट इज डिफाइन्ड एज द दैट भ्यालु अफ steady current which would generate
generate the same amount of heat in a given resistance in a given time as is done by alternating current. यो तिमीहरुको कोही क्लास 12 को एक्जाम दिँदै छ भने त्यसमा पनि एक्जाममा धेरै सोधिने क्वेशन हो है 2 मार्क्समा. व्हाट इज RMS भ्यालु, व्हाट इज फर्मुला भनेर. when passed through the same resistance and for same time. यो भनेको के हो RMS. क्लियर? के छ नजानेको नबुझेको यसमा के डाउट छ भने सोध्दा हुन्छ है. हामी यसको फर्मुलामा जान्छौँ अब. सर हाम्रो यो अल्टरनेटिङ करेन्ट चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट मात्र हुन्छ है जेनेरेसन? यस्तो जेनेरेसन हामीले यहाँ चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट गर्छौँ हैन. अनि हिटबाट पनि हुन्छ हैन. यसको विभिन्न फर्म्सहरु छ. हामीले हाम्रो घरमा आउने चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हाइड्रो पावरबाट आउँछ नि त बढी. त्यही नै हुन्छ EMI बाट आउँछ. भनेको त हजुर हजुर RMS मेन हजुर त्यो म्याग्नेटिक फ्लक्सको चेन्जबाट नै हुने हो नि है मेन कन्सेप्ट एसी को. हजुर हजुर RMS बुझ्यो सर. ल अब हामी यसको फर्मुलामा जाम. अब हामीले RMS भ्यालु चाहिँ अब यसको करेन्टको नि RMS भ्यालु हुन्छ र अर्को के रे EMS ERMS पनि हुन्छ. हामीले RMS लाई के भन्छौँ थाहा छ? RMS लाई चाहिँ RMS भ्यालुलाई चाहिँ अर्को भाषामा चाहिँ के भन्छ यसलाई इफेक्टिभ भ्यालु भन्छौँ हामीले है. इफेक्टिभ भ्यालु भन्छौँ. जस्तै तिमीले अहिले गएर बिजुलीको वालमा त्यो भनौँ न स्विचमा हात हाल्यो भने तिमीले फिल गर्ने के RMS कि भोल्टेज कि पिक भ्यालु तिमीले फिल गर्ने RMS है. यसलाई भर्चुअल भन्छ हामीले. भर्चुअल भ्यालु पनि भन्छ यसलाई. एउटै कुरा है. यसको फर्मुला चाहिँ IRMS निकाल्नु छ भने चाहिँ सिम्पली त्यो पिक भ्यालुलाई हामीले के गर्छौँ त डिभाइड बाइ 2 गरिदिन्छ. √2 ले गरिदिन्छ है. डिभाइड बाइ √2 त्यो भनेको 0.707 I नट. एकदम एक्जाममा सोधेको छ. अर्को ERMS छ भने पनि त्यही नै हो. जस्ट के हुन्छ यसमा चाहिँ E नट बाइ √2 हुन्छ. त्यो भनेको कति हो फेरि 0.707 E नट हुन्छ. के हो I नट भनेको? peak value of current, पिक भ्यालु AC current. गुड. अनि E नट भनेको EMF, peak value of EMF of AC current. गुड है. यहाँसम्म जाने सबले हामीले ल RMS सक्यो. अब हामी RMS को लाई प्रयोग गर्छौं पछि. अब हामी पढ्छौं रिएक्टेन्स भनेर. ठीक छ? ल रिएक्टेन्स भनेको के हो भन्ने कुरा. द अपोजिसन पहिले लेख अनि म यसलाई बुझाउँछु. गाह्रो छ नि. offered by a coil or condenser or both to the flow of alternating current. तिम्रो DC मा रेजिस्टेन्स पढ्यौ नि DC मा? DC मा थाहा छ रेजिस्टेन्स त हुन्छ नि. पढिरहेछ. रेजिस्टेन्सको काम के हो? फ्लो अफ चार्जलाई अपोज गर्ने. यसले अपोज गर्छ. फ्लो अफ चार्जलाई भने करेन्टलाई अपोज गर्छ.
करेन्ट त्यसलाई हामी के भन्छौँ दैट इज कल्ड रेजिस्टेन्स ठीक छ सिमिलरली रिएक्टेन्स भनेको पनि त्यही हो इट इज सिमिलर टु द के द सिमिलर टु द रेजिस्टेन्स तर यसमा कोले अफर गर्छ त कोइल भनेको इन्डक्टरले गर्नु पर्यो अथवा कन्डेन्सरले भनेको क्यापासिटरले गर्नु पर्यो क्यापासिटर र एकदम सिम्पल भाषामा नर्मल भाषामा भन्दाखेरि क्यापासिटर र इन्डक्टरले दिने रेजिस्टेन्स नै के हो त रिएक्टेन्स हो सिम्पल इट इज द अपोजिसन अफर्ड बाइ द कोइल र कन्डेन्सर र बोथ दुईटैले पनि हुन सक्छ अल्टरनेटिङ करेन्टलाई अपोज गर्ने जुन चाहिँ एउटा युनिट हुन्छ फिजिकल क्वान्टिटी हुन्छ त्यसलाई हामी के भन्छौँ त रिएक्टेन्स भन्छौँ है त यो कुरा बुझ्नु पर्यो हामीले अब अरु क्वेशन तिमीलाई त्यसैले रेजिस्टेन्स चाहिँ डीसी मा मात्रै हुन्छ एसी मा हुन्छ कि हुँदैन रेजिस्टेन्स हुन्छ कि हुँदैन रिएक्टेन्स चाहिँ एसी मा 100% भयो ठीक छ डीसी मा हुन्छ कि हुँदैन के रे रेजिस्टेन्स चाहिँ एसी मा हुन्छ कि हुँदैन हुन्छ सर हुन्छ है रेजिस्टेन्स डीसी मा पनि हुन्छ एसी मा पनि हुन्छ त्यो कुरा बुझ्नु पर्यो है तर रिएक्टेन्स चाहिँ एसी मेन फोकस्ड हुन्छ यो कुरा याद गर्नु पर्यो हामीले रिएक्टेन्सको सिम्बल चाहिँ एक्स हुन्छ यसको एसआई नोट के होला रिएक्टेन्सको ल भन यो केमा नापिन्छ होला रिएक्टेन्स ओहम नै हुन्छ है अनि सर हजुर भन न सर सबै कन्डक्टरको चाहिँ अपोज गर्ने चार्ज अपोज गर्ने चाहिँ प्रोपर्टी हुन्छ केही न केही चार्ज अपोज गर्ने त्यसैले रिएक्टेन्स भन्छ हैन यो चाहिँ यस्तो हो यो चाहिँ अलि स्पेसिफिक भएर भन्न खोजेको है रिएक्टेन्स चाहिँ बडी एसीलाई अपोज गर्नु हुनु पर्यो है जस्तै रेजिस्टेन्स चाहिँ के हो भन्दाखेरि करेन्टको फ्लोलाई अपोज नै गर्ने हो ठीक छ तर रिएक्टेन्स चाहिँ के हो त एसीलाई अपोज गर्ने हो के कुरा बुझ्यो नि एसी के हुन्छ एकदम अल्टरनेटिङ हुन्छ यसलाई के गरिदिन्छ त त्यसलाई अपोज गर्ने जुन चाहिँ फ्याक्टर छ त्यसलाई हामी रिएक्टेन्स भन्छौँ अनि यो चाहिँ कसले अफर गर्नु पर्यो कि त इन्डक्टरले कि त क्यापासिटरले गर्नु पर्यो रिएक्टेन्समा रेजिस्टेन्स जुन छ नि त्यसको चाहिँ अपोजिसनलाई हामीले मान्दैनौँ है छुट्टै रेजिस्टेन्सको छुट्टै अपोजिसन हुन्छ रिएक्टेन्सको छुट्टै अपोजिसन हुन्छ है त्यो कुरा बुझ्नुपर्छ हामीले ठीक छ यसको अब भन न सर अरूहरूले कसले नि हुँदैन है भन्नाले यो रिएक्टेन्स भनेको सिर्फ कि इन्डक्टरको हुन्छ कि क्यापासिटर हुन्छ एसीमा जोड्ने जम्मा तीनटा कुरा एलसीआर भन्ने हुन्छ एल भनेको इन्डक्टर क्यापासिटर रेजिस्टेन्स र यो दुईटाले दिने यसले अफर गर्ने रेजिस्टेन्स अथवा यसले अफर गर्ने अपोजिसनलाई चाहिँ हामी रिएक्टेन्स भन्छौँ ठीक छ यसले अपोज गर्ने यसले अफर गर्ने जुन चाहिँ अपोजिसनलाई हामी के भन्छ रेजिस्टेन्स भन्छौँ सिम्पली यो चाहिँ बुझ्नु पर्यो रिएक्टेन्सको दुईटा टाइप हुन्छ एउटा हुन्छ इन्डक्टिभ रिएक्टेन्स अब सिम्पल छ इन्डक्टिभ रिएक्टेन्स भनेर बुझिहाल्यो तिमीले इन्डक्टरले दिने अपोजिसनलाई हामी के भन्छौँ त इन्डक्टिभ रिएक्टेन्स यसको सिम्बल हुन्छ एक्सएल अर्को हुन्छ क्यापासिटिभ रिएक्टेन्स भन्ने हुन्छ क्यापासिटिभ रिएक्टेन्स भने कसले दिने होला त्यसमा क्यापासिटरले गुड यसको सिम्बल के हो एक्ससी हुन्छ पुरा बुझ्यो अनि एउटा यो फ्याक्ट छ यो पछि यसलाई म भेरिफाई गर्छु नै तपाईले लेखिराख्नु यसमा चाहिँ एसी भोल्टेज जुन हुन्छ र एसी करेन्ट हुन्छ जुन एसी भनौँ अल्टरनेटिङ करेन्ट यो एक आपसमा चाहिँ के हुँदैन त डु नट रिमेन के त इन द फेज थ्रु द रिएक्टेन्स यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो यो इन्ट्रेस्टमा सोध्न सक्छ किन हुन्छ म एकछिन भन्नेवाला छु है अहिले चाहिँ यति बुझिराख एसी भोल्टेज र एसी करेन्ट चाहिँ रिएक्टेन्स भनेको आइदर इन्डक्टिभ होस् या क्यापासिटी होस् यो दुइटै एउटै फेजमा हुँदैनन् भनेको डिफ्रेन्ट फेजमा हुन्छ फेज भनेको के हो थाहा फेज भने थाहा छ एंगलमा हुन्छ नि 90 डिग्री हैन जस्तै मलाई तिमीले एंगल त भयो एक्ज्याक्ट डेफिनेसन अफ फेज के हो फेज भनेको लोकेसन हो सिम्पल भाषामा भन्दाखेरि वेब लोकेसनलाई हामी के भन्छौँ त फेज भन्छौँ जस्तै एउटा वेब छ फेज डिफरेन्स एउटा वेब छ यो अर्को वेब पनि मानव यो ए भन्ने वेब भयो फर्स्टको वेब चाहिँ ए भन्ने भयो है अर्को सेकेन्ड वेब पनि छ त्यो पनि यसरी मुभ हुन्छ
अब यो चाहिँ एक आपसमा फेजमा छ कि छैन त्यसो भए छ दे आर इन फेज ठुलो च्यानलमा भएन यिनीहरू एउटै तरिकाले मुभ भएको छ कि छैन यो पनि माथि गएर तल गएको छ यो पनि माथि गएर तल गएको छ कि गएको छैन छ यो दे आर इन के द फेज अनि रिएक्टेन्समा एसी भोल्टेज र एसी करेन्ट एउटै फेजमा हुन्छ यो फिगर ए ले त्यसलाई सटिस्फाई गर्छ कि गर्दैन गर्छ कि गर्दैन गर्दैन हैन यो फेजमा छ ठीक छ तर मैले एउटा कुनै अब यहाँ अर्को बनाए यो भयो भने अब चाहिँ के हो यो फेजमा छ यिनीहरू छैन नि यो यहाँ लोअर हुँदा यो कहाँ छ यो हायर भइरहेछ ठीक छ यो के छ नट इन फेज नट इन फेज भयो भने के भयो त यसले चाहिँ यो जुन चाहिँ मैले लेखेको कन्डिसनलाई सटिस्फाई गर्छ कि गर्दैन गर्छ सर गर्छ भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि एसी भोल्टेज र एसी करेन्ट भनेको एसी मा चाहिँ अल्टरनेटिङमा चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज र करेन्ट सँग एउटै डाइरेक्सनमा हिँड्दैन कुरा बुझ्यो नि त्यो कुरा बुझ्नु पर्यो है रिएक्टेन्सको केसमा चाहिँ भोल्टेज र करेन्टको एउटै डाइरेक्सन हुँदैन वेभमा क्लियर हजुर सर अब हामी यसको टर्महरु पढ्छौं है त अब नेक्स्टमा जाम अब हाम्रो आउँछ फर्स्टमा म रेजिस्टर वाला पढाउँछु अनि बल्ल अर्कोमा जान्छु त हाम्रो हेडिङ छ एसी थ्रु प्योर रेजिस्टर भन्ने एसी थ्रु प्योर रेजिस्टर भनेको हामीले चाहिँ एसी मा रेजिस्टर मात्रै जोडेको छौं यसमा अरु जोडेको छैन भन्नेलाई हामी के भन्छौं त एसी थ्रु प्योर रेजिस्टर भन्छौं जस्तै मानौं रेजिस्टरको सिम्बल के हो आर यसो तार जस्तो हुन्छ नि यसो एसी को सिम्बल के हुन्छ एस जस्तो उल्टो एस सुतेको एस ठीक छ यसको लागि यो फिगर भयो अनि यसमा करेन्ट बग्यो भने करेन्ट यसमा के हुन्छ त आई हुन्छ आई बराबर के हुन्छ त आई नट ल फर्मुला भन त sin ओमेगा टी हुन्छ यो अहिले प्योर रेजिस्टर कुरा गरिरहेको छु है र सिमिलरली ई भनेको ई नट sin ओमेगा टी फर्मुला हाम्रो के छ ओम्स ल थाहा छ नि आईआर थाहा छ तिमीलाई यो आर छ भने अब आई को भ्यालु भर्खरै मैले लेखिसके यो भनेको कति हो रे आई नट sin ओमेगा टी हो यहाँ आर यहाँ छ साइडमा सो यसलाई मैले मिलाएर लेख्यो भने आई नट आर sin ओमेगा टी आउँछ ठीक छ अब यसलाई चाहिँ हामीले अब ई नट के लेखिदिन्छ त हाम्रो फेरि अर्को ई नट सँग छ नि त sin ओमेगा टी फर्मुला छ कि छैन भनेपछि ई नट को भ्यालु कति आयो ल भन त्यसो भए ई नट आर ई नट बराबर आई नट आर आयो के आयो आई नट आर यो फर्मुला याद गर्नुपर्छ हामीले ठीक छ सो हामीले यदि एसी चाहिँ प्योर रेजिस्टरबाट ट्राभल गरिरहेको छ भने त्यो केसमा यसको रेजिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ त ई नट बाइ आई नट हुन्छ ई नट बाइ के हुन्छ आई नट हुन्छ र बुझिरहेको छु अनि अब एकदम इम्पोर्टेन्ट कुरा एक्जाम्पल हजुर एक्जाम्पल भन्नाले हाम्रो त्यो घरहरुमा आउँछ नि सर त्यो तारमा तर हाम्रो घरमा त कम्प्लेक्स हुन्छ हाम्रो घरमा सबै हुन्छ एलसीआर हुन्छ जस्तो अहिले हामीले चाहिँ इन्डिभिजुअली पढेको मात्रै हो यदि हामीले रेजिस्टेन्सलाई चाहिँ एसी मा जोड्यौं भने अरु केही नजोड्यो भने त्यतिबेला यसको करेन्ट के हुन्छ अनि त्यसपछि गएर यसको ईएमएफ कति हुन्छ र रेजिस्टेन्स कति हुन्छ भन्ने कुरा पढेको हामीले अनि यसमा अब अहिले मैले भर्खर पढाए नि आईआरएमएस निकाल्ने फर्मुला के हो रे आई नट बाइ रूट 2 हुन्छ आई नट भनेको कति आयो रूट 2 इन्टु कति आयो आईआरएमएस सिमिलरली ई नट भनेको कति आयो होला रूट 2 ईआरएमएस अब हामीले के लेख्नु भयो एसएमएस में रूट 2 ईआरएमएस बाइ कति लेख्नु भयो रूट 2 आईआरएमएस रूट 2 के भयो क्यान्सल हुन्छ रेजिस्टेन्स निकाल्ने अर्को फर्मुला पनि के हुँदैछ त ईआरएमएस डिभाइड बाइ कति आयो त IRMS clear
हजुर सर यस सर सही सर छ भनेपछि हाम्रो पोलहरुमा त यही नै हो है हजुर पोलहरुमा हुन्छ नि सर हजुर त्यसमा त मिक्स पोलहरुमै। हुन्छ शीतल त्यसमा चाहिँ रेजिस्टेन्स पनि हुन्छ इन्डक्टर पनि हुन्छ क्यापेसिटर सब मिक्स हुन्छ है अहिले हामीले जस्ट सिम्पली के पढाछौँ आर मात्र पढाछौँ म बिस्तारै आर पछि म एल पढाउँछु अनि त्यहाँबाट गएर सी पढाउँछु फेरि त्यसलाई दुईटालाई जोड्छु त्यहाँबाट गएर तीनटालाई जोड्छु है क्लास 12 को एक्जामिनेसनमा चाहिँ यो सिंगल सोध्दैन बडी चाहिँ डबल र ट्रिपल सोध्छ है अनि इन्ट्रान्समा जे पनि हजुर गरिमा भन एकपटक फेरि भन्दिनु न सुनिएन है यहाँ नेटले गर्दा आवाज आएन मेरो क्लियर छैन ओके कति आछ एकपटक फेरि भन्दिनु न हामीलाई थाहा छ कि आई बराबर आई नट साइन ओमेगा टी हुन्छ भनेर हामीले अस्ति नै पढ्यो नि त हैन अनि त्यहाँबाट गएर ई भनेको आईआर यो कहाँबाट आयो ओम्स लबाट आयो है ओम्स लले भन्छ नि ई बराबर आईआर भनेर सो मैले के गरेँ आई को ठाउँमा के राखेँ त आई नट साइन ओमेगा टी राखेँ र यो भयो अनि त्यहाँबाट गएर आई नट आर छ यसलाई हामीले ई इक्वल टु ई नट साइन ओमेगा टी सँग कम्पेरिजन गर्यो भने ई नट भनेको कति आयो त आई नट आर आयो नि सो यहाँबाट के लेख्न सक्छु मैले भने आर भनेको कति आयो त्यसो भए ई नट डिभाइड बाइ आर आयो नि त के अरे ई नट डिभाइड बाइ आई नट आयो नि त अनि एकबार पढाएँ मैले ई नट भनेको √2 टाइम्स कति हुन्छ इआरएमएस हुन्छ र आई नट भनेको कति हुन्छ त √2 टाइम्स आइआरएमएस हुन्छ सो √2 क्यान्सल भयो इआरएमएस मा कति आयो त आइआरएमएस आयो के बुझ्यो गरिमा हजुर सर नबुझे सोध है अलि क्लियर छ नि भोइस अब सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ छ है ध्यानले सुन है यसमा आई हेर आई को इक्वेसन हेर अनि ई को इक्वेसन हेर है र यसको लास्टमा हेर त यो पनि के छ साइन ओमेगा टी यो पनि के छ साइन ओमेगा टी छ यसमा के फरक छ यो ट्रिग्नोमेट्रिक पार्टलाई मात्र हेर है के फरक छैन छैन भने पछाडी यिनीहरु दुईटाको एउटै के छ त फेजमा छ एउटै के छ यिनीहरु एउटै फेजमा छ सेम फेज सो इन यो केसमा चाहिँ इन दिस केस के हुन्छ त यदि रेजिस्टेन्स मात्र जोडेको छ भने चाहिँ यो केसमा के हुन्छ त जुन चाहिँ ई र आई चाहिँ के हुन्छ दे आर इन के त सेम फेज के हुन्छ सेम फेज भनेको फेज सेम फेज छ भने यसको फेज डिफरेन्स कति हुन्छ ल भन त 0 यो एक्जाममा सोध्छ फेज डिफरेन्स कति हुन्छ भने यो 0 हुन्छ फेज डिफरेन्स 0 हुन्छ क्लियर यहाँसम्म अब पावर निकाल्नु पर्यो है पावर निकाल्ने फर्मुला जहिले पनि के हो त I into E खासरी VIP हो फर्मुला सम्झिराख है पावर निकाल्ने फर्मुला VIP है भनेको भोल्टेज इन्टु करेन्ट यो केसमा भोल्टेज भनेको छ त I के रे E छ र अर्को I को I लेखेको छ है सो अब हामीले यसलाई खोल्ने हो भने I भनेको I नट साइन ओमेगा टी हो र यो भनेको नि के हो त फेरि I नट R साइन ओमेगा टी हो सो यसलाई मिलाएर लेख्यो भने के आउँछ हेर त I नट दुईटा भयो I नट स्क्वायर R एउटा आउँछ र साइन स्क्वायर ओमेगा टी हुन्छ यो चाहिँ पावर निकाल्ने फर्मुला पुरा बुझिरह यो गाह्रो छ नि यहाँबाट राखेको मात्रै हो अब अझ यसलाई हामीले अलि म्याथमेटिकली जान्यो भने तिमीलाई थाहा छैन साइन स्क्वायर थीटा भनेको कति हुन्छ 1 माइनस cos 2 थीटा थाहा छ अनि स्क्वायर हैन 2 मा हुन्छ नि थाहा छ कि नै यो यसरी जामे त cos 2 थीटा निकाल्ने फर्मुलाहरु भन त इन टर्म्स अफ साइन कति हुन्छ 1 minus 2 sin square theta थीटा हुन्छ नि हो अब यहाँबाट sin स्क्वायर थीटा भनेको कति आयो 2 sin square theta सर 2 sin square theta 2 sin स्क्वायर है यदि आयो नि त्यसपछि गएर यहाँबाट sin स्क्वायर भनेको कति आयो 1 minus cos 2 थीटा डिवाइडेड कति आउनु भयो 2 आउनु पर्यो नि cos 2 theta by 2 1 minus cos 2 थीटा by 2 आउनु पर्यो नि भनेपछि यो sin स्क्वायर ओमेगा टी को ठाउँमा हामीले के लेख्न पाइन्छ होला 1 minus cos omega t omega t divided by 2 यो पनि पावर निकाल्ने अर्को फर्मुला यदि त्यहाँनिर के छ भने रेजिस्टेन्स मात्र छ भने यति जान्नु पर्यो हामीले
यति जान्नु सबैले लेख्यो त यसमा जान्न पर्ने के छ करेन्ट कति हुन्छ यसमा EMF कति हुन्छ यसमा रेजिस्टर कति हुन्छ र पावर के रे फेज कति हुन्छ र पावर कति हुन्छ यो हरेक अब हामी हरेक केसमा यो पढ्छौं अब यसको न्युमेरिकल गर्छौं पहिला है पहिले सबै जान्यो अनि न्युमेरिकल गर्छौं सर त्यो फेज डिफरेन्स को एकचोटी भनिदिनु न यता हेर नानी जस्तै सरिस के हो सहरिया के हो मैले नामै पढ्न सकिन सहसरिया हो ल यता हेर यसमा के छ हेर त I बराबर I नट sin ओमेगा t छ नि अनि यसमा E बराबर के छ हेर त E नट sin ओमेगा t छ नि त अब हामीले यसको फेज चाहिरहेछ के फेज भनेको यसको एंगलको डिफरेन्स हो यसको एंगल कति छ हेर त ओमेगा t छ यसको एंगल के छ त ओमेगा t छ भनेको दुईटैको एउटै एंगलमा चलिरहेको छ कि छैन सो त्यही भएर के भनेको त सेम फेज भनेको बुझिन नि यस सर अनि त्यसपछि यता हेर त अब दुईटै सेम एंगल छ भने यसको फेज डिफरेन्स कति भयो एंगलको डिफरेन्स कति भयो त कति भयो 0 भयो नि बुझ्यो अब हामी एउटा क्वेशन जस्तो गरौँ न है ठीक छ यहाँसम्म सबलाई के नबुझेको छ भन है अनि एउटा कुरा यहाँ लेखिहालौँ है यो एकदमै इम्पोर्टेन्ट छ यो पछि आउन त आउँछ पावर फ्याक्टर भनेको के हो भन्ने कुरामा जाम है हामी पावर फ्याक्टर भनेको चाहिँ cos 5 भन्छ हामीले पछि आउन त आउँछ यो तर यो जानि राखौँ एक्जाम यही रिलेटेड भएर पावर फ्याक्टर चाहिँ cos 5 भन्छ cos 5 चाहिँ 1 हुन्छ उसको लागि है के रे प्योर रेजिस्टरको लागि किन cos 5 0 हुन्छ होला यसमा पावर फ्याक्टर भनेको cos 5 हो पावर फ्याक्टर भनेको के हो cos 5 हो cos 5 फाइ चाहिँ cos कति भनेको 0 रेजिस्टरमा कति हुन्छ 5 0 हुन्छ 0 त्यही भएर यसको भ्यालु कति हुन्छ 1 हुन्छ पावर फ्याक्टर रेजिस्टरमा कति हुन्छ त 1 हुन्छ किन भन्दा यसको फेज डिफरेन्स 0 हुन्छ है यो एक्जाम एकदम धेरै सोध्छ इन व्हिच केस द पावर फ्याक्टर इज 1 भन्छ अनि इन द रेजिस्टिभ केस इन द इन्डक्टिभ केस इन द क्यापेसिटिभ केस इन द इन्डक्टिभ रेजिस्टिभ केस भन्छ हामीले के लगाउनु पर्यो इन द प्योरली रेजिस्टिभ केसमा मात्रै हुन्छ क्लियर सर है भन त सर हाम्रो फाइ र ओमेगा टी को रिलेसन कस्तो छ हैन यस्तो हो ओमेगा टी को डिफरेन्सले चाहिँ फाइ दिने हो के दुईटाको ओमेगा टी को डिफरेन्स छ नि त्यसले चाहिँ हामीलाई के दिन्छ त हजुर फाइ दिन्छ के फाइ फाइ भनेको हस् सर। डिफरेन्स यसमा छ है एउटा क्वेशन गरिहालौँ त्यसमा तिमीलाई थाहा छ यो एसी केले नाप्छ जस्तै हाम्रो उतापट्टि डीसी चाहिँ करेन्ट केले नाप्थ्यो एमिटरले नाप्थ्यो नि यहाँ केले नाप्छ एसी लाई कसैले गुगल गर्यो भने थाहा पाउँथ्यो कि हट वायर एमिटर भन्ने हुन्छ है In a circuit, the value of AC is measured by hot wire ammeter is 10 ampere. Its peak value will be कति 10 ampere 20 14.4 7.07 ampere ल ससी ओके अरु ए सरी सर डी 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 सर डी
ओके डी सर ल ल सी सर सी सी आयो अहिले डी भन्दै थियो फेरि एउटा भाइले ल सबले ट्राई गरे सी के डी मा कन्फ्युज भएको थियो हैन के होला ल फाइनल आन्सर दिउँ पहिले सुरु हामीले जुन गिवन छ नि यो के दिएछ नि यो 10 के दिया हामीलाई के दिया यो 10 आरएमएस आरएमएस मैले भने आरएमएस जुन चाहिँ मेजर गरिन्छ जुन चाहिँ फिल गरिन्छ सबै के हो आरएमएस सो आइआरएमएस कति दियो यसमा हामीलाई 10 दियो 10 अब हामीलाई पिक भ्यालु सोधिरहेको छ पिक भ्यालु भने के हो आई नट आइआरएमएस निकाल्ने फर्मुला के हो ल भन आई नट बाइ रुट 2 आई नट बाइ रुट 2 हो आई नट भनेको कति आयो त्यसमा रुट 2 इन्टु आरएमएस 14.40 यो भनेको नियरली 1.4 कति हुन्छ हैन इन्टु आरएमएस कति छ 40 सो कति आयो त 14 एम्पियर आयो त्यो भनेको सी बुझ्यो क्लियर छ यहाँसम्म ल अब हामी अरु क्वेशन गरौँ अलिकति यो भन्दा अलि डिफरेन्ट गरौँ है त अनि एउटा पढौँ पहिला अनि गरौँ न त्यसको ल हामीले अहिले के पढ्यौँ यहाँनिर हेर त भर्खरै यतापट्टिको प्योर रेजिस्टरको पढ्यौँ है हामीले अब हरेक दुईटा पढ्दाखेरि के निकाल्छौँ सुरुमा हामी आई हामीलाई थाहा हुन्छ जहिले पनि ई निकाल्छौँ रेजिस्टेन्स निकाल्छौँ अब त्यहाँ यो केसमा रेजिस्टेन्स भयो अब अर्को क्यापासिटी केस छ भने क्यापासिटेन्सको एक्ससी निकाल्छौँ अर्को छ भने एक्सएल निकाल्छौँ अनि पावर निकाल्छौँ त्यो कुरा बुझौँ है त ल अब हाम्रो टपिक के छ भन्दाखेरि नेक्स्ट टपिक चाहिँ अनि हामी यसको यो भन्दा नि बढी एक्जाममा यो सोध्छ एसी थ्रु प्योर इन्डक्टर इन्डक्टरको सिम्बल के हुन्छ ल भन कस्तो हुन्छ एल गोलो inductance इन्डक्टरलाई केले सिम्बलाइज गर्छ ल भन यालले है अब हामी फेरि जान्छौँ एकदम इम्पोर्टेन्ट छ आई निकाल्ने फर्मुला के हो सधैँ आई बराबर आई नट sin omega t तर ई त्यस्तो हुँदैन अहिले मैले अस्ति नै पढाएको थिएँ तिमीहरूलाई तिमी थिएको नै तिमीलाई थाहा छ होला यसमा चाहिँ ई निकाल्ने फर्मुला के हुन्छ ल भन त याल भनेको सेल्फ इन्डक्टेन्स हो थाहा हैन याल डीआई बाइ डीटी हुन्छ कतिले थाहा छ कि नै यो minus L d phi by dt आइआरएमएस ठीक छ सो ई बराबर कति हुन्छ याल डीआई बाइ डीटी हुन्छ अब आई भनेको छ भर्खर लेखेछ हामीले अहिले आई भनेको छ हेर त आई नट sin ओमेगा टी डिवाइड बाइ डीटी आयो ठीक छ अब आई नटलाई बाहिर निकाल्दिम आई नट बाहिर निस्किन्छ याल बाहिर निस्किन्छ अब तिमीलाई म्याथ आउँछ होला अब के गर्नुपर्छ ल भन त डेरिभेटिभ कसरी गर्ने ल भन त्यसको लागि minus लाउनु पर्यो नि चिन्ह sin माइनस cos ओमेगा टी चाहियो ओमेगा टी तल पनि के चाहियो त यो चाहियो बल्ल अब यो भनेको कति आउँछ sin ओमेगा टी भनेको यसको डेरिभेटिभ गर्ने कति आउँछ ल भन त माइनस cos ओमेगा टी माइनस cos omega t omega t sin को cos ओमेगा टी है cos ओमेगा टी हुन्छ अनि यो ओमेगा टी डिवाइड बाइ डी ओमेगा टी बाइ डीटी भनेको कति आउँछ ओमेगा मात्रै आउँछ सो यसलाई मिलाएर लेख्नु कति आयो त आई नट ओमेगा याल cos ओमेगा टी आयो अब सुन है एकदम इम्पोर्टेन्ट पार्ट यहाँ छ अब बेला सुन है यहाँसम्म ठिक छ तर हामीले जहिले पनि फेज डिफरेन्स
लाई कम्पेरिजन गर्नको लागि दुईटै एउटै के हुनुपर्छ एउटै ट्रिग्नोमेट्रिक रेशियोमा हुनुपर्छ यहाँ के छ cos यहाँ के छ sin cos Sin. र sin मा लाने कसरी त 90 minus भनेको ओमेगा t प्लस के हो त पाई बाइ 2 थाहा हैन यो कुरा यो sin यदि 90 प्लस थीटा भयो भने cos थीटा हुन्छ नि थाहा छ यो Yes, sir. यो तिमीले 9 क्लासमा पढ्यौ होला कास्टुलहरु पढ्यौ होला नि तिमीले कुरा बुझ्यो अब हामीले फेरि यसमा हजुर भन 90 minus theta भनेको नि त cos theta त हैन हो यस्तो यस्तो सुन सुन माइनसको केसमा के हुन्छ भन्दाखेरि थीटा त हुन्छ हैन त्यो पनि राख्न पाइयो तर यसमा के छ हामीले भन्दाखेरि ई चाहिँ अगाडि जानु पर्यो के ठीक छ ई चाहिँ अगाडि नै हुन्छ पाइ प्लसमा जान्छ के ठीक छ कुरा बुझ्यो त्यो कुरा बुझ्नु पर्छ है अब यता हेर यो भनेको अब हामीले कम्प्यारिजन गर्दा फेरि ई केसँग जान्छ हेर्दा ई को फर्मुला के हो ई नट sin ओमेगा टी हो नि सो यसलाई हामीले ई नट sin ओमेगा टी लेख्यौं हामीले ठीक छ प्लस पाई सँग लेख्यौं हामीले अब भन ई नट बराबर के आयो ल भन त्यसमा हेरेर भन I not omega L. omega l आई नट ओमेगा l एल आयो नि यो एकदम इम्पोर्टेन्ट छ यो आई नट ओमेगा एल आयो र यो ओमेगा एल जुन हामीले भन्छौं त्यसको नाम चाहिँ के हो त त्यो चाहिँ एक्स एल हुन्छ किन किन जहिले पनि के हुन्छ भन्दाखेरि भोल्टेज भनेको के हो करेन्ट र त्यसको रेजिस्टेन्सको के हो मल्टिप्लिकेसन हो के अनि यो केसमा चाहिँ इन्डक्टरको रेजिस्टेन्स अथवा अपोजिसन भनेको के हो त एक्सएल हो नि अहिले सुरुमै भन्थे नि ठीक छ सो एक्सएल निकाल्ने फर्मुला के हो त ई नट बाइ कति हो त आई नट हो अर्को चाहिँ इआरएमएस बाइ कति हो त आइआरएमएस हो अनि अर्को सबैभन्दा मेजर इम्पोर्टेन्ट फर्मुला भर्खरै पढाएँ मैले एक्सएल बराबर के हो त ओमेगा एल हो के हो ओमेगा एल हो इन टर्म्स अफ ईएमएफ एन्ड करेन्ट चाहिँ यो भयो तर यसको एक्चुअल फर्मुला चाहिँ के हो त ओमेगा एल ओमेगा भनेको के हो एंगुलर भेलोसिटी अफ द एंगुलर फ्रिक्वेन्सी एल भनेको के हो सेल्फ इन्डक्टेन्स अफ द इन्डक्टर बुझ्यो यो फर्मुला बिर्सिनु भएन एकदम इम्पोर्टेन्ट फर्मुला क्लियर छ यसमा क्लियर छ yes sir अब फेज निकाल्नु पर्यो है अब हेर फेज एकदम इम्पोर्टेन्ट छ फेज निकाल्नलाई म यहाँनिर फर्मुला लेख्छु है सर है यो लास्टको पार्टमा के गर्नुभयो यो पार्टमा यता हेर त हामीले जहिले पनि ईलाई के गर्छौं त ई नट sin ओमेगा टी को फर्ममा लाने कोसिस गर्छौं नि सो यति भनेको के आयो त ई नट आएन सो यसलाई इक्वल गराएको सो ई नट भनेको आई नट ओमेगा एल आयो अनि आई नट ओमेगा एल मा ओमेगा एल भनेको एक्सएल हो ठीक छ एक्सएल को नाम के हो त यसलाई हामी भन्छौं इन्डक्टिभ रिएक्टेन्स जुन मैले यहाँ लेखेको थिएँ नि यो एरो लेयर यता हेर त यो पार्टमा यसमा 7 नम्बरमा होला हो यो एक्सएल छ नि यसको नाम के हो त इन्डक्टिभ रिएक्टेन्स हो सो हामीले यहाँनिर पुग्दाखेरि के गर्छौं त भन्दाखेरि ओमेगा एल भनेको चाहिँ इन्डक्टिभ रिएक्टेन्स हो एक्सएल बराबर यो आयो क्लियर एउटा याद है एक्सएल बराबर के हो ओमेगा एल यो बिर्सिनु भएन है एकदम इम्पोर्टेन्ट यसको नाम चाहिँ के हो त इन्डक्टिभ रिएक्टेन्स के हो इन्डक्टिभ रिएक्टेन्स अब फर्मुला हाम्रो अघि हेर त कम्पेरिजन गर्नलाई म राखेछु यसमा आई बराबर आई नट sin ओमेगा टी हुन्छ ई बराबर के हुन्छ ई नट sin ओमेगा टी प्लस के आयो पाई बाइ 2 आयो भनेपछि यसमा को अगाडि भयो ई अगाडि भयो कि आई अगाडि भयो ल भन त e भयो ई कतिले अगाडि भयो E 90 डिग्रीले पाई बाइ 90 डिग्रीले सो यसमा हामीले के लेख्नु पर्यो इन इन्डक्टर सर्किट भनौँ अहिले चाहिँ इन्डक्टर सर्किट लेखेछु अहिले को अगाडि हुन्छ ई लिड्स के हुन्छ त आई बाइ के त पाई बाइ 2 अथवा अर्को भाषामा आई ल्याक्स ई बाइ के त पाई बाइ 2
भनेको ई अगाडि जान्छ आई भन्दा अथवा अर्को भाषामा चाहिँ आई ल्याग हुन्छ ई भन्दा बाइ पाई बाइ 2 भनेको अर्थात् यदि यतापट्टि आई छ भने ई चाहिँ यतापट्टि हुन्छ। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट है, एकदमै भेरी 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 इम्पोर्टेन्ट है। सोध्छ है हामीलाई इन्डक्टरमा को अगाडि जान्छ, ई अगाडि जान्छ। कहिले ई नदिकन भी पनि दिन सक्छ, एउटै कुरा। क्लियर यहाँसम्म? अब पावरमा जाम है हामी। त पावर निकाल्ने फर्मुला के हो रे? अघि लेखाएको थिएँ मैले आई इन्टु ई। ठिक छ? सो आई कति छ फेरि आई नट साइन ओमेगा टी अनि ई कति छ त्यसमा फेरि आई नट एक्सएल कस ओमेगा टी। अब आई नट दुईटा जोड्दा कति भयो, दुईटा मल्टिप्लाई गर्दा कति भयो, आई नट स्क्वायर एक्सएल अनि साइन, ल भन यो एकदम इम्पोर्टेन्ट छ यो, साइन ओमेगा टी र कस ओमेगा टी लाई मल्टिप्लिकेसन गर्यो भने कति आउँछ? साइन 2 ओमेगा टी डिवाइड बाइ 2 आउँछ। यो थाहा छ? हजुर सर। अथवा यसलाई हामीले मिलाएर लेख्यो भने यता हेर, यसलाई अर्को भाषामा के लेख्न सकिन्छ भन्दा ई नट आई नट ई नट डिवाइड बाइ 2 साइन 2 ओमेगा टी। यो चाहिँ पावर निकाल्ने फर्मुला यो केसमा। के भयो ल हेर यसमा हेर त म भनिदिन्छु। यहाँसम्म बुझ्यो राजु? हजुर त्यहाँसम्म बुझ्यो, त्यो तलको बुझिन्छ। ल म यहाँ अर्को पार्नामा गरिदिन्छु। यता हेर पावर निकाल्नलाई के चाहिन्छ ल भन। पहिला सुरु पावर निकाल्न के चाहिन्छ? आई इन्टु ई मात्रै हो नि त है। ठिक छ? अब आईलाई खोल्दाखेरि आई नट साइन ओमेगा टी। ठिक छ? ल त्यस पछाडि गएर ई लाई खोल्दा यसमा के हो? ई नट कस ओमेगा टी। अरू केही नलेखौँ ल। अब आई नट र ई नटलाई सँगै राख्थ्यौँ, साइन ओमेगा टी र कस ओमेगा टी एक ठाउँमा राख्थ्यौँ है त। ओमेगा टी हेर्दा जस्तो देखा तर यो थीटा जस्तो सम्झ के यसलाई। ठिक छ? अब हामीलाई साइन थीटा र कस थीटा जस्तो यो छ भने मैले यहाँनिर 1/2 र यहाँ 2 लेख्न पाउँछु नि। यो भनेको के हो त? 2 साइन कस थीटा भनेको के हो? साइन 2 थीटा जस्तो हो कि हैन? हो भने यसमा मैले 1/2 के लेख्न पाएँ त? साइन 2 थीटा जस्तै यसमा के लेख्न पाएँ? 2 ओमेगा टी लेख्न पाएँ के। अनि यसलाई मिलाएर लेख्नु के भयो त? आई नट ई नट डिवाइड बाइ 2 साइन 2 ओमेगा टी भयो भनेको। बुझ्यो राजु? ए हजुर सर। अलि फास्ट भयो त त्यही भएर होला। ल हजुर हजुर अहिले एकदम क्लियर। अब हामीले यहाँनिर बुझ्नु पर्यो यसमा यसको पावर फ्याक्टर कति होला ल भन्दा त? ल भन त। 90 छैन? 1 नै होला। कति हुन्छ? 0। अघि पो 1 थियो। अघि एंगल फेज डिफरेन्स कति थियो? 0 थियो। त्यस कारणले गर्दाखेरि कति आयो? 1 आयो। यसमा फेज डिफरेन्स कति छ त? 90 छ नि त। त्यही कारणले गर्दा कति आयो यसको? 0 आयो। पावर फ्याक्टर के हुन्छ यो केसमा? 0 हुन्छ। बुझ्यो? क्लियर छ यहाँसम्म? हजुर यसो रोक्नु न नोट गर्नु। ल भेट्दिन। सर हजुर प्योर इन्डक्टरको भन्दिनु न, मैले म्यासेज गरेको थिएँ, हजुरले हेर्नु भएन? ए हो प्योर इन्डक्टर कहाँनिर लेखेको थियो? के मेसेज गर्यो? छैन अन्त। ल प्योर इन्डक्टर केसमा अहिले रिभाइज गरिहाल्यो मलाई। यो प्योर इन्डक्टर केसमा हामीले के गरेको भन्दाखेरि इन्डक्टरलाई जोडेको मात्रै हो। आई जहिले पनि ए भइहाल्यो। र यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जुन ई छ, ई भनेको केसमा यो केसमा के हुन्छ त? एल डिआई बाइ डिटी हुन्छ। किन यो सेल्फ इन्डक्टेन्सबाट यसले के निकाल्छ? इन्ड्युस इएमएफ निकाल्छ। अनि यसलाई आईलाई हामी डेरिभेटिभ गर्यौँ र डेरिभेटिभ गर्दाखेरि के आउँछ? त्यो आई नट ओमेगा एल कस ओमेगा के ओमेगा टी आउँछ। त्यसलाई हामीले साइन ओमेगा टी प्लस कति गरौँ त? पाई बाइ 2 मा राख्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ के आयो त? यो ओमेगा एल र आई नटलाई चाहिँ हामीले ई नटसँग कम्पेरिजन गरेको मात्रै हो। र योबाट गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि यसमा चाहिँ एक्सएल छ र एक्सएल भनेको कति आयो त्यसमा? अब तिमीले हेर्न सक्छौ ओमेगा एल भनेको एक्सएल आयो र हामीले एक्सएल भनेको कति निकाल्नु त?
E नट डिभाइड बाइ I नट भयो र E नट डिभाइड बाइ I नट हुन्छ भने सिमिलरली RMS को रेशियो पनि सेम नै हुन्छ सो XL बराबर कति आयो त ओमेगा L आयो त्यसपछि गएर हामीले के निकाल्यौं त हामीले थाहा पायौं कि यसको चाहिँ ओमेगा T रहेछ यसको ओमेगा T प्लस पाई बाइ 2 छ यसको फेज डिफरेन्स कति भयो त पाई बाइ 2 ले भयो यसको अर्थ के भयो त E अगाडि कि I अगाडि E अगाडि भयो I की बेसमा पछाडी भयो पावर निकाल्यौं हामीले यहाँनिर पावर निकाल्ने फर्मुला के भनेको सिम्पली के हो त I into E हो सो I को हामीले इक्वेसन राख्यौं E को हामीले इक्वेसन राख्यौं र यसलाई चाहिँ हामीले sin ओमेगा t र cos ओमेगा t छ र यसलाई खोल्दाखेरि चाहिँ 1/2 sin 2 ओमेगा t मा खोल्यौं र यसमा पावर फ्याक्टर कति हुन्छ 0 हुन्छ किन भन्दाखेरि यसमा फेज डिफरेन्स 90 हुन्छ क्लियर ल एउटा एक्जाममा एकदम धेरै सोधेको क्वेशन छ डीसी सर्किटमा एक्सएल को भ्यालु कति हुन्छ ल मैले भन्छु 0 हो त सर किन 1 हुन्छ है सर 1 हुन्छ किन किनभने फेज डिफरेन्स चाहिँ हुँदैन त्यसमा डीसी सर्किटमा ओ नो यता हेर अब है पहिला सुरु एक्सएल निकाल्ने फर्मुला के भन त एक्सएल भनेको L into ओमेगा ओमेगा L हो नि ओमेगा नै के हो ओमेगा ए सरी डीसी मा चाहिँ फ्रिक्वेन्सी 0 हुन्छ नि सर 2πf हुन्छ नि हैन भनेको के हो यसमा कन्टिन्युअसली करन्ट बगिरहने हो डाइरेक्सन हो नि यो चाहिँ 0 चेन्ज हुन्छ हैन नि नभए यसको फ्रिक्वेन्सी कति हुन्छ त 0 हुन्छ 0 भयो नि कति भयो त अब सबै 0 भयो एक्सएल के हुन्छ यसमा 0 हुन्छ कुरा याद गरौँ है सोधेर आउँछ फ्रिक्वेन्सी भनेको यसमा त वेभहरु हुन्छ र भइहाल्छ ओमेगा भनेको त्यही त हो नि ओमेगा भनेको के हो ओमेगा भनेको एंगुलर फ्रिक्वेन्सी हो त्यही भएर यसमा त एंगल नै हुँदैन तर सर हाम्रो यो त इन्डक्टर हो नि त हाम्रो त पुरा कोइल सर्कल गरेर गरेको हुन्छ करेन्ट पास चाहिँ वेभबाट हुन्छ नि त अनि यसले अफर गर्ने अपोजिसन हो नि त यो त एक्सएल भनेको त बुझ्यौ नि अनि यसमा कति हुन्छ यो एक्सएल 0 हुन्छ भने यसलाई सर्ट सर्किट केस भन्छ है एक्जाममा कहिलेले सोधिन सक्छ कुन केस हो भनेर सोध्यो नि यसलाई हामी सर्ट सर्किट केस भन्छौं ठीक छ सो आज हामीले दुईटा कुरा पढ्यौं अब हामी सर हाम्रो यो हजुर भन हजुर इन्डक्टर भनेको सोलिनोइड हैन सर सोलिनोइड इन्डक्टर सोलिनोइडको फर्ममा भनेको एउटा उ मात्र बनाएको हो यसको सिम्बल चाहिँ इन्डक्टर भनेको चाहिँ के भन्दाखेरि चेन्ज इन करेन्ट डेभलप गराएर त्यसले आफैमा एउटा के त ईएमएफ जस्तो डेभलप गर्छ के यसले ठीक छ सेल्फ यसले के गर्छ त करेन्ट डेभलपमेन्ट गरिरहेको छ कुरा बुझेन सो यसलाई हामीले सेल्फ इन्डक्टेन्स भनेको बुझ्यौ शीतल फेरि भनिदिनुस् न मेरो नेट गएको थियो अलि तिमीले यो भन्दा अगाडि ईएमआई को क्लास लिएनौ है मेरो ल सेल्फ इन्डक्टेन्स को केस हो यो अब सेल्फ इन्डक्टेन्समा हामीले अब छुट्टै कुरा गर्नुपर्ने हुन्छ जस यति बुझिराख जस्तै म्युचुअलमा चाहिँ के हुन्छ नि यसलाई अर्को कोइल चाहिन्छ उ गर्नको लागि ईएमएफ इन्ड्युस गर्नको लागि तर यदि चाहिँ सेल्फ 101 आफ्नैको लागि आफ्नै एउटा कोइलमा यसले चाहिँ चेन्ज अफ करेन्टको आधारमा चाहिँ यदि त्यसले चाहिँ ईएमएफ निकाल्छ भने त्यसलाई हामी के भन्छौँ त सेल्फ इन्डक्टेन्स भन्छौँ क्लियर बुझ्यौ हजुर सर बुझ्यो त्यति है आनन्द सर आउनु भइसकेको छ अब हामीलाई आजलाई र्याप अप गरौँ है त सर एकचोटि जुन मेन फर्मुलाहरु छ नि तिनीहरुलाई यो पढ भन्नु नि